खुशी एक्साइटेड बेसी भएर चाहिँ नि मुखले बयान गर्न नसकेर चाहिँ रातिको चाहिँ कति 9:30 हुन आँटिसक्यो है. अन्त भर्खर चाहिँ म र बहिनी चाहिँ उता भाउजूको घर गइकन आएको यता अञ्जली भाउजूकोमा, किनकि बिचरा सब्सक्राइबर चाहिँ भेट्न आउनु भएको थिएछ. अन्त हामीलाई केकहरू ल्याइदिनु भएको रहेछ होइन. अन्त के भन्छ गफहरू गरेर बिचरा आज कन्फरेन्स कि के थियो भन्नुहुन्थ्यो दिदीले. अन्त उहाँ चाहिँ उता वेस्ट सिक्किमको हुनुहुँदो रहेछ. अन्त भेट्न आउनु भएको थियो है. तपाईँलाई भेटेर धेरै धेरै खुसी लाग्यो है. ब्लग चाहिँ गरेन उहाँ दिदीको है, अलिक लजाउनु भयो न के भन्छ गर्नु अप्ठ्यारो मान्नुभयो होइन ब्लग, अनि त्यही भएर चाहिँ गरेन. तर अब हामीलाई चाहिँ यता केकहरू ल्याइदिनु भएको छ हो. थ्याङ्क यू सो मच आउनु भएकोमा. अन्त फेरि आउँछु भन्नुभएको छ दिदी है. त्यतिखेर भेट्छौँ हामी फेरि मजाले है. अहिले त अब त्यतिकै अब टाइमहरू पनि त्यस्तो थिएन है. अन्त त्यही भएर बिचार राति भए पनि आउनुभयो भेट्नु. त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है. यसरी नै माया र सपोर्ट गर्नुहोस् होला है. अन्त अब चाहिँ हामी चाहिँ सुत्ने हो किनकि पुरा राति भइसक्यो नि त. हेलो नमस्ते, वेलकम ब्याक टु माई च्यानल. तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है. अन्त अहिले चाहिँ हामी चाहिँ प्रिया र म चाहिँ यता भाउजूकोमा जाँदैछ, किनकि भाउजूले चाहिँ मुखबाङ भिडियो गर्ने अरे नि त. अन्त त्यही भएर चाहिँ भाउजूकै च्यानलमा भाउजूको किचनमा, त्यही भएर चाहिँ हामीलाई चाहिँ खानु बोलाइरहेको छ खाना हो. अघि जाउँ भनेर के सोचेको थिएँ सघाउनु, तर के भयो भन्दाखेरि आफै पनि यताउता गर्दा बिहान त हो, अघि छुट्टी छ, छुट्टीमा जाँदा यताउता गर्दा त्यत्तिकै भइहाल्छ होइन. अन्त त्यही खानु मात्रै जाँदैछ अहिले चाहिँ. अन्त बिचरा अन्त हाम्रो तपाईँ देख्नुभयो होला है, रातिको 8 बजी पनि हामीलाई आएर सब्सक्राइबर भेट्न आउनु भएको थियो भनेर खुसी लाग्यो है तपाईँलाई भेटेर दिदी है. अन्त हामीले केकहरू पनि खायो अघि खायो. अन्त त्यहाँदेखि के भन्छ अन्त यसरी नै माया गर्नुहोस् हो. अन्त तपाईँ पनि सिलगढी राम्ररी पुग्नुभयो होला भन्ने आशा गर्छु है. के गर्नु हो? कुकिङ. वाइ कुकिङ? कुकिङ हजुरको चाहिँ चिकन होइन, त्यो चाहिँ मेरो लागि मात्रै बनाइदिनु भएको भाउजूले, किनकि म पर्क खाँदैन भनेर. छिटो खाने खाना खाने बानीले त भाउजूले त 1 बजी सक्यो नि हौ. मैले त 10 बजीदेखि थालेको हो त. तपाईँ कति छिटो क्या छिटो पकायो तर हो त 10:30 मात्रै हुँदैछ. अँ भन्नु नि के भाउ, भोक चाहिँ तर पुरा हेभी लागिरहेको छ. यसरी पापड यहाँ ठ्याक्कै राख्नुपर्छ हो. अन्त अलिकति यसरी भत्ताउनु पर्छ, हाल्नुपर्छ. दाल पेलामा लाने कि त्यतिकै उयो गरौँ हौ, भात भात नहाले खाऊँ. कहाँ पेलामा हाल्यो, यसो जे गरौँ भुँडीभित्रै त पस्ने हो. के गरेको भाइ तिमी यसरी? हेलो भन यहाँ, हेलो. लाइक कमेन्ट सेयर सब्सक्राइब भन, लाइक भन, लाइक कमेन्ट कमेन्ट शेयर शेयर सब्सक्राइब सब्सक्राइब लापुको लाइक छिटो ना भन्दैन रे उसले. अब यसै त पर्खिहाल्यो, उसै त पर्खिहाल्यो, अब झन् पर्ख्यौँ भात अलिक किन पर्ख्यौँ? ए तातो पानी हालेको नि त भोक लाग्यो. एकदमै मलाई खुसी लागिरहेको छ हो. सबभन्दा थ्याङ्क यू चाहिँ है सब्सक्राइबर भ्युअर्सहरूलाई है, मलाई जो जसले सपोर्ट गर्नुभयो है, तपाईँहरूले यति बेसी सपोर्ट गर्नुभयो मलाई चाहिँ. मलाई चाहिँ फेरि के भयो भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ कि तपाईँहरूको कमेन्टहरू पढ्दैछु नि, अब मभन्दा एक्साइटेड चाहिँ तपाईँहरू बेसी देख्यो है. रायलको पुग्ला थियो र आज सपोर्ट गर्नु पर्यो रायललाई भन्छ, फेरि अर्कोले फेरि अर्को सब्सक्राइबरले भन्नुहुन्छ ऊ पुग्ना आँट्यो रायल, अब आज आज उयो नहो है हार नमनाइ, अब पुग्न आँटे अब पुग्न आँट्यो भन्छ, भोलिसम्म पुग्छ रायल नसुर्ताउ. अब त्यस्तो कमेन्टहरू देख्दा चाहिँ यति बेसी खुसी लागेको मलाई होइन. पढ्दैछु पढ्दैछु झन् मोटिभेट झन् मोटिभेट हुँदै जान्छ होइन. तपाईँहरूले चाहिँ अब यस्तो भन्छ नि कि मान्छेहरूले चाहिँ खुट्टा तान्ने चाहिँ पुरा पाउँछ होइन, तर अब यस्तो मोटिभेट गर्ने इन्करेज गर्ने मान्छेहरू चाहिँ कम्ती पाउँछ नि त. तर मेरो सब्सक्राइबर्सहरूले चाहिँ मलाई चाहिँ यति बेसी इन्करेज गर्नुहुन्छ होइन. अन्त कमेन्टहरूमा पनि पुरा मोटिभेट गरि नै राख्यो होइन, सक्छ रायल तिमीले सक्छ यस्तो भन्दै कि कस्तो खुसी लागेर होइन. म तपाईँहरू कमेन्ट पढ्दै त्यही हेरेको अब हुन्छ नि, अब सोच्दै थिएँ मैले कति लक्की फिल गर्दै थिएँ होइन तपाईँहरू जस्तो यस्तो राम्रो राम्रो सब्सक्राइबर मैले पाएको छु भनेर है, जसले चाहिँ मेरो बारेमा र मेरो परिवारको बारेमा साँच्चै जेन्युनली माया गर्नुहुन्छ तपाईँहरूले है. यति बेसी खुसी लागिरहेको छ हो. भजनले यहाँ स्टोरी पनि हाल्नुहुँदैछ कहिले अन्त यहाँ इन्स्टाग्राममा,
टोट गरिदिन्छ नि त्यसमा चाहिँ भइस हालिदिन नि त्यो साउन्ड हालिदिन नि त्यसमा चाहिँ तपाईँलाई पनि त्यस्तो मैले क्यामेरा ठक्कै निकालेँ कि ठिक्कै मैले पक्क पारिदिउ नि यसरी गर्नुहुन्छ है हाम्रो मम्मीले चाहिँ त्यो खुसी एक्साइटेड बेसी भएर चाहिँ नि मुखले बयान गर्न नसकेर चाहिँ अन्त के भन्न चाहनुहुन्छ भ्युअर्सलाई एकदमै सब पहिला म धन्यवाद दिन चाहन्छु होइन एकदम उहाँहरूको मायाले गर्दाखेरि होइन आज यसरी 50K पुऱ्याइदिनु भयो धेरै धेरै धन्यवाद म त छेउमा भए पनि यस्तो हक गर्ने थिएँ सबैजनालाई के गर्नु र होइन कारणवश आफ्नो आफ्नो व्यवसायहरूले गर्दाखेरि टाढा टाढा छौँ होइन एक दिन हामी सबैजना भेला हुनुपर्छ हामी सबैजना भेला भएर हामी यसरी नाच्नुपर्छ गीत गाउनुपर्छ हो एकदम एक्साइटमेन्ट यति बेसी छ मेरो यता मुखले भन्न सकिन अब चाहिँ हामी चाहिँ अहिले चाहिँ यता अर्फनेज जान आँटेको छ है अन्त किन भन्दाखेरि चाहिँ अब जस्तै तपाईँहरूलाई यादै छ मेरो बर्थडे आउन आँट्यो भनेर है त्यही बर्थडे चाहिँ हामी चाहिँ अर्फनेजमा सेलिब्रेट गर्ने भन्दैछ है सोचेको छ अन्त हुन त मम्मीको आइडिया हो है बाबाको पनि अब अर्फनेजमा सेलिब्रेट गर्यो अन्त मेरो पनि अब अर्फनेजमा सेलिब्रेट गरौँ भनेर चाहिँ अन्त मम्मीले आइडिया दिनुभयो होइन अन्त त्यही भएर चाहिँ अब अस्तिदेखिको सोचिरहेको थियो यो कुरा चाहिँ है अनि त्यही भएर चाहिँ अहिले चाहिँ हामी खोज्दै जाँदैछ एक्ज्याक्ट लोकेसन त याद छैन होइन अब सोध्दै जाने हो हामी चाहिँ है अन्त अहिले चाहिँ मम्मी यहाँ रेडी हुँदैछ कहाँ गयो मम्मी बाबा मम्मी र म र अञ्जली भाउजू नानी जाने हो अन्त प्रिया चाहिँ यता बस्छ फेरि तपाईँले सोच्छ होला के भन्छ अस्ति पनि भन्नुहुन्थ्यो प्रियालाई चाहिँ किन नलगेको भनेर है प्रिया चाहिँ आफ्नै मर्जीले नगएको हो नि फेरि भन्दै हो त प्रिया एक्जाम छ अन्त ऊ चाहिँ पुरा पढ्छ नि त ऊ त्यसै पनि होइन पहिलादेखिको ऊ चाहिँ पुरा ज्ञानी छ कि छैन ज्ञानी छ उसले चाहिँ पढ्छु त्यो हुन्छ नि अब यस्तो पढ्नेहरूलाई चाहिँ नेग्लेक्ट गर्दैन नि त त्यही भएर चाहिँ अब उसले पढ्छु नै भन्छ अन्त फेरि मैले करले जुम्की जुम पारेँ पहिला त उयो इक्जाम नहुँदा त म कति करले लान्थेँ है के भन्छ जुम्न मान्दैन थिएँ होइन तर म चाहिँ करले लान्थेँ नि त साथी पनि हुन्थ्यो होइन त्यही भएर चाहिँ अहिले चाहिँ अब इक्जामले गर्दाखेरि अब लानु पनि भएको छैन करले हो त्यही भएर चाहिँ अहिले चाहिँ हामी जान्दैछ हजुरले पनि यहाँ कल गरेको छ उयो पर्खिँदै रहेछ कि तल रेडी सेडी भइसक्यो होला कि त्यही भएर आउनुहोस् आउनुहोस् बाबा पछ्याएको नि हामीलाई ल आन्टीको केटाकेटा अनुहार लाग्यो अरे अनुहारलाई केटाकेटा अनुहार बनाइदियो भएको चाहिँ हामी गाडीमा चढिसकेको छ अब जान्दैछौँ ठिकै दुईजनालाई कङ्ग्रेचुलेसन मलाई के दिने हो सुतिरहेछ गाडीमा बस्नु बित्तिकै सुतिहाल्छ बस्नु बित्तिकै निद आयो लक्क पारे अप्ठ्यारो पनि भयो होला अलिक सिधा पार्नु पऱ्यो यसरी सपना कि देख्दै होला है भाउजू र बाबा चाहिँ एकछिन यहाँ सोध्नुको लागि जानु भइरहेको छ किनकि अब भनिहाल्यो एक्ज्याक्ट कहाँ छ भनेर चाहिँ याद छैन भनेर त्यही भएर चाहिँ मान्छेहरूलाई सोध्दै गएको हो लिपस्टिक त खतरा गर्नुभएछ लिपस्टिक त खतरा गर्नुभएछ
कस्तो टेन्सन भएको मेरै पैसाले किनेर ल्याएको यो मोमो यहाँ मोमो चाहिँ भाउजूले बहुत लेट चाहिँ मेरै पैसाले किनेर ल्याएर खाएको यसरी ल खानुहोस् है मजाले अन्त जिस्केको तर विचार प्रियाले गर्छ अन्त अब चाहिँ के हो यो हामी चाहिँ भर्खरै है यता ओल्ड के भन्छ ओल्ड एज हुनु पऱ्यो अहिले भन्नु दिँदैन फेरि स्क्रिप्ट स्क्रिप्ट भयो भयो अन्त भर्खर चाहिँ हामी चाहिँ यता उयो अर्फनेज गइकन आएको भनेर अब राङ्का साइडमा गएको त फेरि मान्छेहरूलाई सोद्धाखेरि यतातिर छैन त भन्नुभयो होइन खोज्दा खोज्दा पनि पुरा पाएन फेरि त्यहाँदेखि घुमेर फेरि बोजो काट्यो भन्ने चाहिँ फेरि यहाँ माथि होइन त्यहाँदेखि गएर सोधेको त्यहाँ चाहिँ रहेछ तर के हुँदो रहेछ अन्त मेरो बर्थडे चाहिँ फेरि ट्युजडे होइन जो चाहिँ अब स्कुल कलेजहरू लाग्ने टाइम हो नि त अनि त्यतिखेर चाहिँ अन्त नानीहरू चाहिँ छ 21 जस्तो रहेछ नानीहरू है उहाँहरू चाहिँ तर स्कुलहरू जानु पर्दो रहेछ त्यही माथि क्लास 10 पढ्ने पनि हुनुहुँदो रहेछ होइन अन्त उहाँहरू पनि अन्त उहाँहरूको त फेरि बोर्ड इक्जामहरू हुँदैछ भन्नुभयो होइन त्यही भएर चाहिँ उहाँहरू चाहिँ अब 4:30 मात्रै आइपुग्नुहुन्छ अरे होइन अब के भन्छ खास त पकाएर दिने सोचेको थियो तर त्यस्तो अब त्यस्तो टाइमै मिल्दैन रहेछ उहाँहरू पनि स्कुल जानु पर्ने रहेछ अन्त हाम्रो पनि टाइम मिल्दैन रहेछ त्यही भएर चाहिँ बरु त्यो सामानहरू किनेर हुन्छ नि अब चामलहरू तेलहरू के हुन्छ अब मासुहरू त्योहरू चाहिँ बरु लगिदिने हो लगिदिइरहेछ अन्त उहाँहरूको कुकहरू छ अरे उहाँहरूले पकाएर चाहिँ दिनुहुँदो रहेछ है अनि त्यस्तो गरेर चाहिँ अन्त मेरो बर्थडे चाहिँ तर कहाँ सेलिब्रेट गर्ने त्यो चाहिँ याद भएन होइन कि घरमा गर्ने कि नभए चाहिँ कहाँ कुनै जग्गामा गर्ने यादै भएन त्यो चाहिँ अब बादमा डिसाइड हुन्छ हो अब अहिले कुराहरू गरेर चाहिँ दादाहरू पनि त आइपुग्नु भएको छैन अनि दादाहरूसँग अलिकति कुरा गर्नु पऱ्यो है अनि त्यही भएर चाहिँ अब त्यस्तो फिक्स भएको छैन कहाँ गर्ने भनेर चाहिँ अन्त ठिकै छ आजको दिन पनि राम्रो बित्यो त्यही माथि 50K पुगेको है झन् खुसी लागिरहेको छ मलाई त अन्त तपाईँहरूले यसरी नै माया गर्नु अन्त नेक्स्ट भ्लगमा भेट्छु बाई।